हिजो मलाई कसैले सोध्नु भयो, तपाईका कवितामा किन आकाश, जुन, तारा, श्रावण कहिले छुट्दैन? यसो सोचे अनि थाहा पाएँ कि मैले आकाशतिर फर्केर जुनसँगै निदाएर ताराहरू टिप्दै श्रावणलाई जिस्काउँदै धेरै सपनाहरू देखेको रहेछु। अनि मैले सपना देख्दा ती मेरा साक्षी बसेका रहेछन्। अनि आज जब मेरा सपनाहरू बामे सर्दैछन्, म तिनलाई कसरी जान दिउँ? मलाई लागेको कुरा कि सपना देख्न जति जरुरी छ त्यति नै जरुरी छ तिनलाई पुरा गर्न पनि। किनभने जुन दिन आफूले देखेका सपना कोही अरूले पुरा गरेको देख्नुहुन्छ नि, त्यो दिन हातखुट्टा त चल्छन् होला, सास पनि फेर्नुहुन्छ होला, तर खासै फरक पर्दैन। तपाईको पैताला मुनिको जमिन भाँसिन्छ, तपाईको शिरमाथिको आकाश फाटिन्छ। अनि मैले देखेका सपनाहरूमध्ये एउटा सपना यो पनि हो कि चाँडै नै आफ्ना खतहरूमा फुल फुलाउन सकूँ। म आकाशमा उडिरहँदा आफ्नो छायालाई जमिनमा पौडदै गरेको हेर्ने मन छ। हिजो बन्द कोठामा देख्थे होला, आज खुला आकाश मुनि देख्न खोज्दैछु। अनि मेरा सपना हुन् केवल मेरा, परिधि भत्काए अझै भत्काउन खोज्दैछु। इन्द्रेणी बन्छु, आकाशमा छरिन्छु, बादलसँग नाच्छु। मैले देखेका सपना हुन्, म जसरी नि बाँच्छु। थाहा छ, न्याय पाउनलाई अदालत नै जानु पर्दैन। आफूलाई सोधी हेर्नु त कि तिम्रा सपनाले न्याय पाइरहेका छन्। कसैले म हत्यारा हुँ आफ्नै सपनाको, म हत्यारा हुँ आफ्नै खुसीको भन्दा मन त तिम्रो पनि त भक्कानियो होला। मार्यो होइन तिमीले पनि उसले जस्तै? यसरी बीचमै हात छोड्ने भए किन समातेको? आज फेरि अर्को बच्चा किन मारेको? थाहा छ, मरेका सपनाहरू कहाँ जान्छन्? शब्द, ती शब्द बन्छन्, हरफ पनि बन्छन्, सायद कविता बन्छन्। कतै मेरा हरफहरू मैले बाँच्न नसकेका मेरा सपनाहरू त होइनन्? कतै मेरा कविताका शब्द शब्दमा ती कैदी बनी बसेका त छैनन्? थ्याङ्क यू।